तपाईँहरूलाई स्वागत छ मेरो एसजिएम ब्लग च्यानलमा। म चाहिँ भर्खर सुतेर उठेको दिउँसो होइन, हाम्रो घरमा बिहानभरि काम गर्ने अनि 12 बजीतिर खाना खाने, त्यसपछि सुत्ने, 3 बजीतिर उठ्ने चलन छ। तराई हो तराई। अहिले म सालदण्डी आएको छु घरमा, बुटोल सालदण्डी। अनि त्यसपछि मेरो मम्मी बिरामी भएर आउनुभएको छ नि त, पत्थरीको अपरेसन गरेको, मैले यतै ड्रेसिङ गर्दिनँ सजिलो हुन्छ भनेर 2-4 दिन यतै राखेको छु। मम्मी चाहिँ अहिले झ्याउला होला, औषधी खाने, सुत्ने, फेरि उठ्ने, हिँड्ने गरिरहनु भएको छ। अनि तल खेतमा फुपू हुनुहुँदो रहेछ, अनि दिदी, जेठानी दिदी, अनि त्यहीँ गएर बस्नुभयो। म उहाँहरूलाई चाहिँ अब यता घुमाइदिन्छु क्या, मम्मीलाई खेततिर कतै कतै। अनि त्यसपछि म पनि जान्छु त्यतै उहाँनिर झन् यहाँनिर बस्नु भयो कुरा गरेको त मैले त सुनेको, यहाँ चाहिँ आउँछ कि आउँदैन, तिमीले के गाउँ गरेर बसेको होला। बाख्रा छ त्यहाँ, फुपूले डालो कि के गराउनु भएको थियो, के उखेर जानु भएको थियो, यता फुपू हुनुहुन्छ, दिदी देख्नुभयो क्या। त्यसपछि म चाहिँ अब काँक्रा लगिदिन्छु होइन उहाँहरूलाई। काँक्रा त 2 छ तर एउटा मात्रै लगिदिन्छु, खानु मन लागेको छैन। केरा पनि हालिदिन्छु एउटा एउटा। एकदम खुर्सानी पिसिदिन्छु अनि त्यो काँक्रासँग खानुहुन्छ। दिदीहरूलाई थाहा छैन, नभनेदेखि जानु पर्यो। हाम्रो घर त यस्ता ला, यस्ता त हाम्रो घर कति धेरै खानु पर्यो, 7-8 छन्। यता दिदीले चढाउनु दिनु हुँदैछ, दिदीहरू त्यहाँ हुनुहुन्छ, मम्मीहरू दिदी चाहिँ गर्दै हुनुहुन्छ। दिदी त्यही बस्नु, म काँक्रा ल्याइदिएर आएको छु। अर्नीले तेरो हजुर काँक्रा हो कि काँक्रा बनाएको बनाइ गर्दैन, आज नि बनाइरहेको हजुर, रर्मे थिएन है, भोलि हाल्ने घर बाह्र त जान्छ, अब फोरमा जान्छ बाबुले लगाउँछौँ कि मैले चाहिँ खास केरै मन पर्दैन खान्न, घर नि केरा नै मन पर्दैन, दुध दही पनि मन पर्दैन, त्यही मन पर्दैन। अब दुध दही त छ कहिले नि होइन, मलाई झाँक्री कारण मन लाग्छ, दुःख हुन्न त जग्गा किन्नले के के पो रम्मा त त्यही हो रे, तलेको फुपु घुम्नु घुमै मन परेको, यहाँ शीतल छ नि हो नाम अन्त भन्दा बेसी शीतल छ, बिस्तारो भित्र हावा आउने शीतल मलाई पारै माने काले यहाँ जा, कता हो सल्टिना बाटै बाटो कति बेला आएको त क्लासबाट बस्छु, म त ऱ्यान्डमली ब्लग बनाउँदै हिँडेको के छ, मैले बनाउनु जान्दिनँ कि फुपू आटो आटो बनाउनु ढङ्गै छैन, यता त ढङ्ग छ होला, होइन म अरू सबै गरिदिन्छु, आटो पकाउन आउन मकैको भात किनभने आटो नरुचाउने होला, हामी त रुचाउँछ, हामी भात खान्छौँ, भात छ ए तल घाँसमा झरो यति बिरानीमा आएको लिएर आऊ, यो लिएर जाने हो फुपु, मैले लिएर जान्छु, चप्पल
कमाली कमाली चाहिँ बोकेर हिँड्ने, अब के तिर्पाल बोक्दै हिँड्ने। फलाम प्लास्टिक फलाम आयो कबाड ओबाड। खै तपाईँहरू त हिँड्नै सक्नु भएन। यो कसको फुपू यो प्याज? कसको हो यो प्याज? ए ए त्यहाँ हरियो खुर्सानी छ होला बरु, पुरै छ रहेछ त, लगाऊँ न। ल हेर्नु त कति फलेको, अलिक छिपेको छिपेको ठिक नि त, डल्ले खालको जस्तो हो। यो छ एउटा ठुलो, पुरै फले खाएको, यसरी फल्यो। हुन्छ खालको खुर्सानी छ कि धेरै त नाइ फुपु, अलिअलि दस दस। तब नदेखेर हो कोही जाने फले खायातिर यति उकालो पनि, उकालो भनेको यति हो हाम्रो घरतिर, यहाँबाट यति 10 मिटर छ होला सायद। नै भने सबै समयसम्म हाम्रो सोल्टिनीले यताबाट भेडा लिएर आउँदै हुनुहुन्छ। दुईजना सम्दिन सम्दिन, किन नकाटिदिनु भएको फुपू अहिले यसको? म बिमार पुरै काट्दिने हो कि न, बल्ल शीतल हुन्छ नै घाम हुन्छ यिनीहरूको पुत्लाले। हिँड्काले यो भारी बोक्छस् र, यो भारी सक्छस् सक्दैनस् मिनेको छोरा। ऊ हेर तल अब लतार छ क्या त्यसले। हामी चाहिँ उता पारी पारी खेत हेर्न जाने भन्थ्यौँ, आज ढिलो भयो। यताखेरि भान्सा गर्ने बेला हुन्छ, यताउति हामी गाउँको हके गाउँको हामी आगोमा पकाएर खान्छौँ, अनि त्यसपछि मकैको भात पकाएर खान्छौँ, ढिँडो खान्छौँ। भोलि बिहान शीतलमा जाम्ला भन्नुभयो फुपूले, म फेरि भोलि कन्टिन्यू गर्छु है त यहीँबाट। भोलि पनि इन्छिटो, भोलि पनि हामी खेततिर जान्छौँ बिहान। आमालाई यसो फ्रेस हुन्छ, बाहिर देखाइदिनु पऱ्यो कन्टिन्यू। A few moments later. हिजोको हाम्रो ब्लग कन्टिन्यू छ क्या। गुड मर्निङ, गुड मर्निङ भेडा त यहाँ पो बाँधिहाल। गुड मर्निङ बुढा, हामी कहाँ जाँदैछौँ? खेतमा खेतमा खेती किसानी, खेती किसानी गर्नु परेन, तपाईँ मेडिकलमा बसेर हुन्छ। तिमी खेती किसानी हो? खेतीपाती भन्नुभयो, भैँसी हेर्न जानुभयो साँझ भ्याउनु भएन। हामी चाहिँ खेत खेत भिजिट, यो ज्वाइँ सासु छोरीको सम्पत्ति अवलोकन गर्न हिँड्नु हाम कति छ भनेर। सुरज हो कि बिजे हो? बिजे होला, कति छिटो पुगिसक्नु हुन्छ। चराको खेत फेरि कति धेरै देख्ने, जति सबै खेतै खेत हुन्छ कति हो क्या खेत पनि। काम गर्नलाई कति दुःख हुन्छ यहाँ घर बस्नेलाई, सम्पत्ति सार्नेलाई। यसलाई चाहिँ भिडियो गराउनु पर्छ भने त कति रिस उठ्यो होला मान्छेलाई भिडियो हेर्दाखेरि। तर पनि मैले बनाउन छोड्दिनँ, त्यस्तो होइन, मैले पनि गर्न सक्छु पऱ्यो भने। खेतीपाती किन नसक्नु, केही नभए पनि खेतीपाती गरेर खाने सम्पत्ति चाहिँ छ है, गर्न सक्यो भने। जे छ नि देउराइन त मेरा त एकदमै गर्न सक्ने हुनुहुन्छ, म मात्रै होला एउटा अल्छी गर्न नसक्ने। तर पऱ्यो भने त गरिन्छ, पहिला पहिला धानहरू रोप्ने घाँस काट्ने सबै गरेकै हो, अहिले पनि सकिन्छ गऱ्यो भने त। तर अहिले धेरै काठमाडौँतिर बस्ने बाइन लाएर हो। ल यही हो हाम्रो खेत, मेरो खेत खेतका मालिक उहाँ हुनुहुन्छ बुढा। केही नभए पनि होइन, खेती गरेर खान सकिन्छ नि होइन। किन अनि यहीँ गरेर खायो भइहाल्यो भने खेत छ,
टनमा खेती हुन्छ जति पनि। अब हामी खेत हेऱ्यौँ ओ यतातिर माथिदेखि तलसम्म हो, अनि त्यसपछि अब हामी उता केही के लिएर फर्किन पऱ्यो। केही के ल्याउने भनेर झोला लिएर आएको खोइ केही पाइन्न क्या अब त्यो बेथे हो यत्रो ठुलो हुन्छ हुन्छ हाम्रो घरतिरै हुन्छ यस्तो सानो भन्दा मिठो हुन्छ भन्छन्, तर दुई साल भयो मैले नि बिउ पालेको पालेको चाहिँ एक साग खाएको छैन। हो यो सबैले अरूले टिपेर खाएको हुन् पोहोर पनि एउटै बुढा उम्र भिडियो बनाउँदै हिँड्ने हो मेरो जेठी आमा जु दिदी दिदी यता हेर्नु नगर हौ के यहाँ भुल्ने भएर हिँडेको बेलामा त्यही त रमाइलो हुन्छ झन् कति राम्रो देखिनु भयो यता हेर्नु हो क्या त विदेश धनिया पनि छ भन्थे तर बहिनी के पात खाने धनिया छ है त अलिअलि त्यो त लिएर जान्छु म त घर कराई बसाल्ने टुकुरै लिन आउने अस्ति त्यही घर काम घर मुनि छ कि त्यहाँ हिजो म देखाएको थिएँ नि खुर्सानी टिप्नेको त्यहीँ छ कराई बसाल्ने अनि दुर्ने हो लिन। आमामामामा धनिया कस्तो राम्रो कस्तो राम्रो है मौरीहरू उठेको है मलाई त्यहाँ माथिबाट ठक्री कसले हेरिरहनु भएको छ मलाई लाज लाग्यो केटी भएको आजकल बेथे रुखमा फल्छ यत्रो ठुलो नि हुन्छ र बेथिवाको रुख ए बेथिवाको बेथेको साग साग तपाईँले खाने जस्तो मैले खाने यत्रो रुख पनि हुन्छ र बेथेको बल्ल देखेँ मैले त बेथेको साग टिप्ने मान्छे यत्रो रुख कसैले देख्नुभएको छ गाइजहरू बेथेको रुख रुखको टिप्नु थालाम यो बेथेको साग यत्रो ठुलो हुने रहेछ यहाँ के टिपेको के साग हो मान्छे अन्त ठुलो साग हुन्छ सागले खाला है मान्छेलाई के को साग हो ल दुइटा जोड के उता अर्को पाल फोटो होइन भिडियो बेठेको रुखमा अहिले उकेर लगाएको ल प्याज कति कहिले हाल्ने हो ल हामी त फर्किम है यति लिएर यति सपिङ ए सपिङ त होइन लसुन धनियाँ साग यति लिएर फर्किम हामी चाहिँ खेत हेरेर कतिसम्म स्कुल छ यो स्कुल आठसम्म राममामा के घर बस्यो हाम्रो पुरा टक्क लगाएर हाम्रो स्कुल घर ऊ यही हो हाम्रो भेनाले पढेको स्कुल अरे आठसम्म अरे बुढाले पढेको त्यहाँ त छ अझै कता कता यस्तो छ भेनाको गाउँ मेरो कर्मथलो भेना र आमा। अब हामी घर जान्छौँ अनि त्यसपछि सकुनले के गरिन् थाहा छैन सुतिथिन् म त सुत्नै आएको भन्थिन् उहाँ गाह्रो हुन्छ अरे अनि उठ भनेको मरे मान्ने अनि फोन गरेको थियौँ भर्खरै हामी फर्क्यौँ नआएको भनेको अब हामी फर्किन्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई तराईको खेत तराई बसेको खेत कमेन्ट गर्नुहोला लाइक गरिदिनु होला मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै अब मेरो बुढा मेसिन हो तपाईँको मेरो बुढा मेडिकलतिर जानुहुन्छ पैसा त कमाउनु पऱ्यो होइन किसिमले हो यस्तो कति तिर्छ नि व्यापार त गर्नु पऱ्यो साथीहरू त्यस्तैले काफी धुनी धुनी खुरी त छोड्नु भएन भन्दै अब म
आजको भिडियो यतैतिर समापन गर्न चाहन्छु होला, किन भन्दा अब गएर भात पकाउनुपर्छ, खानुपर्छ। ल साथीहरू सबैलाई बाई बाई सबैलाई, अहिले बिहानको 8 बजे ल मेरो च्यानललाई सब्सक्राइब लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई बाई, आजको भ्लग यतिमै मलाई स्टप गर्न चाहन्छु। Bye.